हेलो एन्ड नमस्ते, म प्रजुल र आज पनि म तपाईँहरूलाई ज्योति लाइफ इन्सुरेन्सको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यो सेयर कहाँसम्म जान्छ, यो सेयरको मूल्य कति पर्छ र यो सेकेन्डरी मार्केटमा आउँदा यसको कतिबाट सुरुवात हुनेछ र यो कम्पनीको बारेमा कस्तो हो, यो सबै तपाईँहरूलाई यस भिडियोमा तपाईँहरूलाई डिटेल दिन कोसिस गर्नेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो लेट्स बिगेन। अब कम्पनीको बारेमा कुरा गर्दाखेरि ज्योति लाइफ इन्सुरेन्सको, यो एउटा लाइफ इन्सुरेन्स हो। तपाईँहरूलाई थाहा छ जहिले पनि इन्सुरेन्स कम्पनी दुई प्रकारको हुन्छ, लाइफ र नन लाइफ हुन्छ, र त्यस्तै यो चाहिँ लाइफ इन्सुरेन्समा कम्पनीमा पर्दछ र यसको चाहिँ दर्ता चाहिँ 2074 वैशाख 24 गते भएको थियो भने यसले कारोबार पनि 2074 कार्तिक 22 गतेदेखि सुरुवात गरेको थियो। यसको हेड अफिसको कुरा गर्ने हो भने ज्ञानेश्वर 30 काठमाडौँमा रहेको छ र यसले 72 जिल्लाभरिमा यसको 118 ब्रान्चेसहरू रहेको छ, जसमध्ये 328 कर्मचारी रहेका छन् भने यसका एजेन्टहरू अभिकर्ताहरू चाहिँ 8242 रहेका छन् र यो नेपालको पहिलो त्यस्तो कम्पनी हो जसले चाहिँ आइएसओ 9001 र 2015 सर्टिफिकेट प्राप्त गरेको छ। यो चाहिँ गुणस्तरीय चिन्ह प्राप्त हुन्छ कुनै पनि कम्पनीहरूको लागि र यो मार्केट पुरा बजारमा चाहिँ यसले चाहिँ नेपालको बजारमा करिब 1.39% ओगट्न सकेको छ र तपाईँहरूले यसको भवन पनि हेर्न सक्नुहुन्छ। र अब त्यस्तै अगाडि बढौँ। ज्योति लाइफ इन्सुरेन्सको आयको स्रोतको कुरा गर्ने हो भने यो एउटा लाइफ इन्सुरेन्सको भएको हुनाले यसले जति धेरै चाहिँ लाइफ इन्सुरेन्स गर्दछ त्यसैबाट चाहिँ यसको आम्दानीको स्रोत बढ्नेछ र यो मात्रै होइन कि जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू हुन्छ त्यसको प्रमुख आम्दानीको स्रोत भनेकै के हुन्छ भने जति धेरै चाहिँ जीवन बिमा गर्यो त्यति धेरै नै उसले के गर्छ आम्दानीको बढाउन सक्ने हुनेछ। र अब त्यस्तै आम्दानीको स्रोत पछि अगाडि बढौँ। ज्योति लाइफ इन्सुरेन्सको आइपिओको बारेमा यदि डिटेल कुरा गर्दाखेरि आइपिओको बारेमा यदि कुरा गर्ने हो भने यसले चाहिँ करिब 66 लाख किता चाहिँ जारी गरेको छ, जसमध्ये चाहिँ 3,30,000 किता चाहिँ म्युचुअल फन्डमा जानेछ भने 3,30,000 किता भने चाहिँ कर्मचारीहरूको लागि पनि छुट्याइएको छ र यो कर्मचारीहरूले कमसेकम 3 वर्षसम्म चाहिँ बेच्न पाउने छैनन् यो कितालाई र बचेको 59,40,000 किता चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ। र अब आइपिओ चाहिँ यो फागुन 21 फागुन 26 गते भित्रमा हुनेछ र यदि त्यो भित्रमा चाहिँ सब्सक्राइब भएनन् भने थप 6 गतेसम्म चैत्र 6 गतेसम्म यसलाई लम्बाउनेछ। तर मलाई लाग्दैन कि यहाँसम्म जाने सम्भावना कुनै पनि देखिँदैन किनभने पहिले ओभर सब्सक्रिप्सन भइसकेको छ र यसको रेट चाहिँ 100 रुपियाँ छ बजार मूल्यमा। तपाईँले आइपिओ भर्दाखेरि 100 रुपियाँमा किन्न पाउनुहुनेछ यसको एक किताको सेयरको मूल्य र यो मिनिमम तपाईँले 10 किता हाल्न पाउनुहुनेछ भने बढीमा 66,000 कितासम्म हाल्न पाउनुहुनेछ र केयर रेटिङ गरेको छ, केयर रेटिङ माइनस बिबिबी रहेको छ र मैले तपाईँहरूलाई यति सल्लाह दिने हो भने यसमा 10 किता हाल्दा हुन्छ किनभने अब तपाईँहरूको मनमा लाग्न सक्छ कि 10 किता हाल्नेले कति किता चाहिँ बाँडमा छुट्याइएको छ। 10 किताको लागि यदि कुरा गर्ने हो भने यसैको 10% अर्थात् 59,40,000 10% कति हुन आउँछ 5,94,000 चाहिँ किता चाहिँ 10 किता हाल्नेले छुट्याइएको छ र 10 किता हाल्नेले त्यहीबाट चाहिँ पाउनेछन्। सो तपाईँहरूको यदि 10 किताको लागि मात्रै हाल्नुभएको छ भने तपाईँहरूको चान्स चाहिँ त्यही 5,94,000 पर्नेछ र अब पहिले ओभर सब्सक्रिप्सन भइसकेको छन् जसमध्ये अब त्यसबाट पाँडफाँड गर्दाखेरि चान्स सबैलाई पाउने चान्स चाहिँ धेरै नै कम छ। र अब त्यस्तै अगाडि बढ्दाखेरि यसको क्यापिटल स्ट्रक्चरको बारेमा कुरा गर्ने, यसको संरचना कस्तो रहेको छ भन्ने हो भने यसले चाहिँ 3 अर्बको अथोराइज पाएको छ र 3 अर्बको अथोराइज पाउँदै गर्दा यसले चाहिँ आफ्नो चाहिँ कति जारी गरेको छ भने 2,20,00,000,000 चाहिँ जारी पुँजी गरेको छ, जसलाई चाहिँ इस्युले आफ्नो चाहिँ सेयर क्यापिटल चाहिँ इस्यु गरेको थियो, जसमध्ये पेड अप क्यापिटल बिफोर आइपिओ जारी गर्नुभन्दा करिब 2,20,00,000,000 चाहिँ 1.3 अर्ब चाहिँ के गरेको थियो यसको चाहिँ आइपिओ जारी हुनुभन्दा अगाडि नै यसको चाहिँ यदि लगानी रहेको थियो यो कम्पनीमा, जसमध्ये बचेको चाहिँ त्यसपछि आइपिओ जारी भइसकेपछि कति भयो भनेपछि 2.20 अर्ब चाहिँ यसको के भएको छ आइपिओ जारी भइसकेपछि यसको यति हुन आउँछ 2.20 अर्ब चाहिँ हुन आउँछ तर यसले अथोराइज कति पाएको 3 अर्बसम्म लम्बाउन पाउँछ यसले। र त्यस्तै अब अगाडि बढ्दाखेरि यसको फाइनेन्सियलको बारेमा कुरा गर्दाखेरि ज्योति लाइफ इन्सुरेन्सको यसको चाहिँ नेटवर्थ पर सेयर एउटा सेयरको मूल्य चाहिँ 2074-75 100 रुपियाँ थियो, एउटा सेयरकोले चाहिँ करिब 100 रुपियाँ कमाइरहेको थियो, 100.63 रुपियाँ कमाएको थियो र 75-76 108.47 कमाएको थियो भने 76-77 अहिलेसम्म आउँदाखेरि चाहिँ 120.2929 रुपियाँ कमाएको छ र 77 यो सायद चाहिँ सबै चाहिँ अनुमान गरिएको छ र यो भविष्यको योजना पनि हुनसक्छ 135.2 छ, 150.59 र 168.49 यी सबै चाहिँ 77, 78, 78
1979-80 को चाहिँ डाटा हुन्, यो चाहिँ अहिलेसम्म आएको छैन, यो चाहिँ एउटा अनुमानित डाटा हो। यदि वर्तमानको डाटा हेर्ने हो भने अहिले एउटा सेयर बराबर कति कमाएको, 120.29 रुपियाँ कमाएको छ नेटवर्क पर सेयर, एउटा सेयरको मूल्यले यति कमाएको छ। अब त्यस्तै अगाडि बढ्दाखेरि यो बजारमा कति रुपियाँले चाहिँ सुरुवात हुनेछ र तपाईँहरूले चाहिँ किनिसकेपछि चाहिँ यसलाई चाहिँ सेकेन्डरी मार्केटमा आउँदा यसको प्राइस कति हुनेछ भन्ने हो भने, जहिले पनि प्राइस चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ जति यसको चाहिँ अर्निङ, एउटा सेयरको मूल्य जति छ अर्निङ पर सेयर त्यो वर्षको, त्यसलाई चाहिँ 3 गुणाले मल्टिप्लाई गरिन्छ र 3 गुणाले मल्टिप्लाई गर्दा 360.87 रुपियाँ हुन आएको छ। यदि तपाईँहरूले बजारमा यो पर्यो भने तपाईँहरूलाई यसको सेयर, यसको ओपनिङ प्राइस नै 360.87 पैसाबाट चाहिँ सुरुवात हुनेछ। यो चाहिँ धेरै राम्रो पैसा हो र यो बढेर धेरै माथिसम्म पनि पुग्नेछ, सायद 700-800-900 पनि पुग्नेछ, अझ त्योभन्दा पनि माथि पुग्नेछ। अब त्यो चाहिँ भविष्यले देखाउनेछ यो कतिसम्म जान्छ भन्ने कुरा। यदि तपाईँहरूलाई पढ्छ भने यो धेरै राम्रो कुरा हो। र अब त्यस्तै अगाडि बढौँ, यसलाई कसरी एप्लाई गर्ने हो भन्दाखेरि, यसलाई एप्लाई गर्न धेरै ठुलो केही पनि छैन, तपाईँहरूले मेरो सेयरबाट पनि एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग मेरो सेयर युज गर्नुहुन्न भने तपाईँहरूले आफ्नो ब्याङ्कमा गएर पनि, जुनसुकै तपाईँहरूको ब्याङ्कमा खाता छ भने त्यो ब्याङ्कमा गएर तपाईँहरूले ज्योति लाइफ इन्सुरेन्सको मलाई चाहिँ आइपिओ भर्नु पऱ्यो भनेर त्यहाँ चाहिँ एउटा चाहिँ फर्म फिलअप गरेर दिनुभयो भने त्यो ब्याङ्कले चाहिँ तपाईँको चाहिँ सेयर चाहिँ रोक्का गरिदिन्छ, सेयर चाहिँ किन्नको लागि चाहिँ आफ्नो पैसा चाहिँ ब्लक गरिदिन्छ। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति तपाईँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने चाहिँ कमेन्ट बक्समा अवश्य छोड्नु होला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक अनि सब्सक्राइब अवश्य गर्नुहोला। हस्त, धन्यवाद अनि ह्याभ अ गुड डे। बाय बाई।